नेपाल अनलाइन स्कुलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो नमस्कार। हामी हप्तामा ह्यान्डराइटिङ कक्षाको आज 5औं दिनमा प्रवेश गरेका छौँ। पक्कै पनि यहाँहरूले घरमा हिजो सिकाएको कुराहरू राम्रोसँग लेख्नुभयो होला, अक्षरलाई हँसाएर आफू पनि हाँस्नुभयो होला भन्ने विश्वास हामीले लगेका छौँ। र हिजोको होमवर्क धेरै भाइ बहिनीहरूले हामीलाई पठाउनु भएको छ। हेर्दाखेरि धेरैले राम्रो गर्नुभएको छ, तर केही भाइ बहिनीहरूले अरू जानियो, यो छे त लेख्न जानिएन, छे र यो मोटो समा अलिकति गाह्रो भयो अनि ए पनि गाह्रो भयो भन्ने कुरा गर्नुभएको छ। यो कुरामा म फेरि आज अलिकति दोहोऱ्याउन चाहन्छु। उहाँहरूले अलिक गाह्रो भएको रहेछ, छे मोटो स र ए लेख्न अलिकति गाह्रो भयो, फेरि दोहोऱ्याइदिनुहुन्छ कि भन्नुभएको छ। ठिक छ, यसलाई म फेरि दोहोऱ्याउँछु। भाइ बहिनीहरू, यदि तपाईँहरू सानो क्लासको हुनुहुन्छ भने अलिकति गाह्रो हुनसक्छ। यदि ठुलो क्लासको हुनुहुन्छ भने तपाईँहरूले आफूले जानेको कुरा आफ्ना भाइ बहिनीहरूलाई सिकाउने प्रयास गर्नुहोला। छे त्यति गाह्रो कुरै छैन, सजिलो तरिकाले लिनुपर्छ। तपाईँहरूले त यस्तो जेरो बनाउन आउँछ नि, होइन? ल ठिक छ, यसरी जेरो बनाउनुहोस्, फेरि जेरो बनाउनुहोस् त, फेरि जेरो बनाउनुहोस् अनि यहाँबाट तानेर यसलाई द जस्तो लेख्नुहोस्। ल हेर्नुहोस् त, जेरो बनाउनु भयो, यसलाई द जस्तो लेख्नुहोस्, फेरि अनि यसबाट माथि तानिदिनुहोस्। ल कहाँ गाह्रो भयो त? जेरो बनाउनुहोस्, द लेख्नुहोस्, यता लिनुहोस्, जेरो बनाउनुहोस्, द लेख्नुहोस्, माथि लिनुहोस्, यसलाई भयो छे। मोटो स पनि त्यही हो, यसरी ल्याउने हो, यसलाई अलिकति माथि ल्याउने हो, अस्तिको र लेखे जस्तो गरे पनि भयो। अझै गाह्रो भयो, यसरी लेख्नुहोस्, अझै गाह्रो भयो, यसरी लेख्न तपाईँलाई गाह्रो भयो भने यसरी तान्नुहोस्, यसो लिनुहोस्, गोलो लाउनुहोस् अनि यहाँ माथिबाट यस्तो गर्नुहोस्, यो पनि मोटो स भयो नि। कुनै पनि समस्यालाई हिजो भनेको जस्तो तपाईँहरूले टुक्र्याउनुहोस् के, सानो सानो अंशमा लिनुभयो भने सजिलै लेख्न सकिन्छ। हेर्नुहोस् त, फेरि यसरी घुमाउनुहोस्, घुमाइसकेपछि अलिक यहाँबाट गएर माथि यसरी ल्याउनुहोस्, यसरी भन्छ मोटो स। ल ए पनि त्यस्तै हो, अलि माथि लिनुहोस्, यसलाई यस्तो ल्याउनुहोस्, यसलाई यता ल्याएर अलि तल लिनुहोस्, यस्तो गरेर अलि तल लिनुभयो भने यसलाई भन्छन् ए। ल ए। ल अब पक्कै भाइ बहिनीहरूले फेरि लेख्नुभयो भने अवश्य सक्नुहुन्छ है त। आज 5औं दिनमा हाम्रो नयाँ कोर्स सुरु गर्छौँ र चको प्याटर्नहरू छन् केही। चको प्याटर्न जस्तै च कसरी लेख्ने, ज कसरी लेख्ने। च लेख्दाखेरि पहिला यस्तो तान्ने, फेरि तेर्सो तान्ने, यो देब्रेबाट दायाँ अनि यस्तो लिने, फेरि यसरी गर्नुभयो भने माथि टक्क च। चमा धेरैले च यस्तो लेख्ने गरेको पाइन्छ, यस्तो च। अब हेर्नुहोस् त, यो कसैले च चाहिँ यस्तो गरेर यस्तो पनि गर्ने चलन छ। अब यहाँनिर के मिस्टेक भयो भने यो त डिकामा लेख्नु पर्ने थियो नि, यो पनि मिस्टेक भयो, यो हुँदै भएन। यो च लेख्ने तरिका तपाईँलाई सजिलो छ, यसरी तान्नुहोस्, बिचमा तान्ने, माथि लिने, टक्क बनाउने, च भयो। च जान्छ। अब ज पनि लेख्ने चलन हामीले सिकाउने यसरी सिकाइन्छ, यसरी गरिन्छ। ज यस्तो पनि लेख्ने चलन छ, ज यिनीहरू ज भनेको त्यति राम्रो ज मानिँदैन। ज पनि चको जस्तै ठ्याक्क तान्नुहोस्, फेरि यसरी तान्नुहोस् अनि यहाँबाट यसरी बनाउनुहोस्, यसरी तान्नुहोस्, सट्ट लानुहोस् त माथि। ल हेर्नुहोस् त, यसरी तान्यो, माथि लियो भने ज बन्यो। ल ज जानिसकेपछि
यही प्याटर्नबाट हामीले ज्ञ लेख्न सक्छौँ। हेर्नुहोस् त ए ज्ञ। ल अब हामीले च र ज्ञबाट बनेका शब्दहरू बनाउनु पर्यो। चबाट चरा, ल ज्ञबाट ज्ञ, तपाईहरु जस्तै ज्ञानी। हेर्नुहोस् त ज्ञानी। ल अर्को हुन्छ चबाट चक, ल चक भयो हैन। यसै गरेर तपाईहरु अरु पनि शब्द तपाईहरुले मजाले लेख्न सक्नुहुन्छ। कुरो बुझ्नुभयो त? अब यो सँगसँगै हामीले अर्को सिक्नुपर्ने छ त्रको प्याटर्न अलिकति यसरी जस्तै त्र यस्तो पनि लेख्ने चलन छ त्र। कतिले त्र यस्तो पनि लेख्ने चलन छ, तर कतिले तर यस्तो पनि लेख्ने चलन छ। विभिन्न छति चलन छ। तर हामीले सत्य कुरा लेख्नु पर्दाखेरि यस्तो गर्ने, यो तान्ने, यहाँबाट यहाँ, फेरि हेर्नुहोस् त तान्यो, यहाँ तान्यो, यहाँबाट यसरी अलिकति त्र भयो। त्र जानिसकेपछि रि पनि यस्तै हो। रि हामी अ पनि सिकिसकेका छौँ है यहाँनिर। रि यसरी स्टेप। रि पनि गाह्रो हुन्छ लेख्न। रि यसलाई रि। अर्को छ हामीले यस्तै प्रयोग गर्नेमा श्री कसरी लेख्ने त? अब भने यस्तो लेख्न त गाह्रो हुन्छ। एकैचोटि यसरी लेख्न गाह्रो हुन्छ तपाईहरुलाई भने यसलाई पनि यस्तो गर्ने, यसरी तान्ने, फेरि डिक्का तान्नुहोस् अनि यस्तो गर्नुहोस्, यस्तो गरिदिनुहोस्। हैन त? स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4, स्टेप 5। यस्तो गरेपछि यस्तो हुन्छ। श्री भयो। अब पक्कै यहाँहरूले श्री पनि लेख्न चाहिँ जान्नुभयो होला है। हेर्नुहोस् त पक्कै तपाईहरुले श्री पनि लेख्न चाहिँ जान्नुभयो होला। ल अब यो सँगसँगै आज हामी पढ्छौँ। जस्तै अब त्र पनि जानियो, श्री जानियो हैन। अब त्रिबाट आएको लमान सेक्सनलाई त्रको शब्द त्रिशूल, त्रिशूल यसरी शब्द पनि लेख्न तपाई सक्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर ख्याल गर्नुपर्ने यो त्रिको यहाँनिर अलिकति के भयो, मिस्टेक भयो। हेर्नुहोस् अब यसरी चाहिँ लेख्न हुँदैन। यसलाई कस्तो बनाउने त? अघि भने जस्तो यहाँबाट टक्कै यस्तो गरिदिने। ल त्रिशूल। अब यो हामी जानिसकेपछि आज हामी अर्को कुरा पनि पढ्दैछौँ, मात्रा। नेपालीको मात्रा। जस्तै ह्रस्व उकार यस्तो लेख्छौँ, दीर्घ उकार यसरी पनि लेख्ने गरिन्छ। यसरी ह्रस्व इकार चाहिँ यो ह्रस्व इकार, यो दीर्घ इकार। जस्तै क लेख्यो, कि लेख्नु पर्नेमा क त कति राम्रो हो, तर मात्रा यस्तो हुँदाखेरि अक्षर नराम्रो भइदिन्छ। ह्रस्व उकार इकार चाहिँ त्यसमा के गर्नु पर्यो त? मात्रा लेख्दाखेरि पनि सजिलो तरिकाबाट मात्रा माथिबाट लेख्नुपर्छ। मात्रा कहाँबाट लाउने भन्ने कुरा महत्त्वपूर्ण छ। नेपालीमा मात्रा कहाँबाट लाउने
त्यसमा मात्रालाई पहिला तपाईँले ए सिधा तान्नु पर्यो अनि माथि लेख्नु पर्यो, सिधा तान्नु पर्यो डिका बौ, त्यहाँबाट फेरि तल तान्न सकियो। यो डिकामाथि यसरी लेख्नुपर्छ। मात्रा कहाँनिर राख्ने त? क लेख्यो, कि लेख्नुपर्ने भयो भन्ने मात्रा टक्कै यहाँनिर मिलाउनुपर्छ। अब र एकार, एकार एकार मात्रा यस्तो लेखा हुन्छ, कसैले यस्तो गरेर हुन्छ, कसैले यस्तो हुन्छ। सजिलो सान एकार। ऐकार, ओकार, औकार। अब उकारमा धेरै मान्छे लेख्न जान्दैन। हेर्नुहोस् है, अब उकारमा ह्रस्व उकार र दीर्घ उकारमा ह्रस्व उकार दीर्घ उकार सजिलो तरिका यसरी, जस्तै कुरा, ल कुराकानी, ह्रस्व उकार यसरी। यसैलाई कुरा गर्दा कति नराम्रो भयो हेर्नुहोस् त, कहाँ पुग्यो नि माथि, यो माथि पुग्यो नि। यसरी लेख्नु हुँदैन, नराम्रो हुन्छ। यसरी लेख्दाखेरि पनि राम्रो मान्दैन है। लेख्ने उल्टो साथ भन्नु सजिलो हुन्छ। त्यो सँगसँगै आजको हाम्रो क्लासमा हामी अङ्क पनि आज सिकाउँछौँ तपाईँहरूलाई। गाह्रो त भएको छैन नि, होइन? धेरै सिकाएन। च, ज, ज्ञा र अङ्कको यो मात्रा करिब हाम्रो यिनै हुन्। यी मात्रा लेख्ने तरिकाहरू यसरी यसरी। अब अङ्कमा हामी 1 देखि 10 सम्म लेख्छौँ आज। धेरै 1 यस्तो लेख्छौँ, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 लेख्ने चलन छ नि। यो यसलाई लेख्ने तरिका सजिलो छ। 1 लेख्नु पर्यो भने हामीले पहिला गोलो लाउने, त्यसपछि 1 लेख्ने। 2 लेख्नलाई तपाईँहरूले चाहिँ पहिला यस्तो गर्नुहोस् अनि यस्तो गरेर 2 लेख्नुहोस्। 3 लेख्नलाई पहिला यस्तो गर्नुहोस्, फेरि यस्तो तानेर टक्क 3 लेख्नुहोस्। 4 लेख्नु पर्यो भने पहिला यस्तो गर्नुहोस् अनि यस्तो गरेर यस्तो गर्न सकियो। अर्को 4 को लागि तरिका तपाईँले गोलो राखेर यसो पनि सकिन्छ, तर त्यति व्यवहारिक मान्दैन है यो। 5 लेख्नु पर्यो, यसो गर्नुहोस्, माथि लिनुहोस् 5। 6 लेख्नु पर्यो, ए 6। 7 लेख्नु पर्यो भने टक्क यसो लेख्नुहोस्, ल यसरी 7। 8 लेख्नु पर्यो, तान्नुहोस् 8। अब 9 लेख्ने बेला अलिकति गाह्रो हुनसक्छ। नेपालीको 9 तपाईँहरू सबैलाई गाह्रो हुने 9, तैपनि मैले सजिलो तरिका अपनाएको छु। 9 लाई 0 बनाउने, 0 बनाउने, यस्तो गरिदिने, 0 बनाउने, 0 बनाउने, यस्तो बनाउने, 0 बनाएर 9। अर्को 9 पनि छ, यस्तो लेख्ने अलिक गाह्रो हुन्छ। पुरानो 9 भयो। अब 10, 1, 0, 1, 0 यसरी 1 देखि 10 सम्मको अङ्क पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो? फिडब्याक पनि दिनुहोला। कुन अक्षर यहाँले बुझ्नु भएन, कुन अलिकति बुझ्नुभयो, त्यो अलिकति सोच्नु होला है। र आजको होमवर्क तपाईँलाई 1 देखि 10 सम्म लेखेर ल्याउने। सँगसँगै आज सिकेका हामीले कुन कुन च, हेर्नुहोस् है, च, ज, ज्ञा, अरू कुन सिक्यौँ? त्र, त्र, अरू कुन सिक्यौँ? अरू हामीले सिकेको छ श्री, हैन? यी कुराहरूको
बाट बनेका शब्दहरू पनि तपाईहरुले लेख्नुपर्छ होमवर्क। जस्तै चरा, जरायो, जरायो। तपाईहरु जस्तै फेरि ज्ञानी, हैन। अब अघि लेखिसक्यौं हामीले त्रिशूल। त्यस्तै अर्को के हुन्छ श्रीमान, हलन्त हुन्छ, खुट्टा काटिन्छ, ल। यति होमवर्क तपाईहरुले भोलि राम्रोसँग लेखेर ल्याउनु होला। फेरि पनि अन्तमा म तपाईहरुले के भन्न चाहन्छु भने ह्यान्डराइटिङले मान्छेको स्वभाव परिवर्तन गर्दछ। नराम्रो ह्यान्डराइटिङ लेखेका थुप्रै मान्छेहरूलाई मैले सिकाएँ, जसको एक हप्तामा ह्यान्डराइटिङ चेन्ज पनि भएको छ र उनीहरूले निराशामा बाँचेका मानिसहरू पनि आफ्नो ह्यान्डराइटिङ देखेर हौसला भएको छन्, खुसी मानेका छन् र नपत्याउने अङ्क पनि ल्याएका छन्। पक्कै तपाईहरुले पनि ल्याउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। यदि साना साना भाइ बहिनीहरूले हेरिरहनु भएको छ भने दाइ दिदीहरूसँग पनि सहयोग लानुहोला। यदि ठुला क्लासका भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईहरुले आफ्ना साना भाइ बहिनीहरूले पनि सिकाउनु होला। यदि अभिभावकज्यूहरूले यो हेरिरहनु भएको छ भने पनि आफ्ना छोराछोरीहरूलाई एकछिन भए पनि समय निकालेर ल हेर त्यो नेपाल अनलाइन स्कुलमा ह्यान्डराइटिङ पढाइरहेको छ नि, हो त्यो कुरा सिक यति भनेर पनि तपाईहरुले हेल्प गर्न सक्नुहुन्छ। धेरै कुरा नजाने पनि जान्नुपर्छ भन्ने छैन, जान्ने इच्छा मात्र भए पुग्छ संसारमा। यति कुरा राख्दै आजको क्लास यही अन्त भएको जानकारी गराउँछु। ध्यान दिएर सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद।